नाम लक्ष्मी दुलाल। यहीँ छिमेकीमै हुनुहुन्छ सरिता दुलालको? हजुर, सरिता दुलालको मृत्यु भयो, नजिकै यही घर रहेछ, एउटै आँगन रहेछ। के भएको थियो तपाईँले त छिटी थाहा पाउनु भयो होला? त्यो त हामीले त यहाँ खासै भनौँ नि आँगना पुलिस आएपछि मात्रै थाहा भएको, मात्रै केही थाहा थिएन। उनीहरूको हिजो अस्तिको जुन व्यवहार त्यही व्यवहारमा चलिरहेको थिएँ, तर त्यो मृतक र त्यो मृतकको बुढालाई चाहिँ देखाएको थिएन। अब म त अब घर बिहारी मान्छे, गृहिणी महिला, घर लिपोत पानी यताउति खोले पानी गर्न थालेँ, मलाई त यादै भएन। अनि अब मेरो केटी स्कुल जान्छन्, 8-9 जाने पढ्ने, तिनीहरूलाई चाहिँ खानासाना पकाएर खुवाएँ। अनि त्यही माथिपट्टि घाँस काट्नु गएँ, त्यो त्यहाँ पछाडिपट्टि गाई सार्यो भने केही देखेन। अनि मेरो मान्छे आउनुभयो, मेरो बाबुहरूको बुवा आउनुभयो, अनि खोइ त आज कान्छी देखिन्न, यो घर यो अब सासु दुश्मन देखिन नसन्ने कसरी त्यसको तोसित घर परिवारमा बोल्ने मान्छे त्यति थिएन, त्यसलाई सहायता दिने नै। जस्तो तपाईँले देख्नुभयो होला नि केही दृश्यहरू, देख्नुभयो होला यताउता चहलपहल कुनै देख्नु? केही चहलपहल केही देखिनँ। अब म त अब हुन कहिले काहीँ बिहान उता धारामा पानी जान्थेँ, दिँदैन थियो। अब म आफै यिनीहरूको परिवार ढिला उठ्थेँ, म चाँडै उठेर धनसन्दा गरेँ, ढोका पोत्ने माटा ढुङ्गा घर छ है, ढोका पोत्नु पऱ्यो। त्यस दिन त छिटो उठे हो उनीहरू कुनै के उनीहरूको परिवार त्यो दिन चाहिँ सबैजना छिटो उठेथे, अहिलेपछि ढिला उठ्थे, त्यो दिन छिटो उठ्यो। अब किन उठ्यो, अब अर्का घर जानु हो नि त के थाहा। अनि खोले पानी गरेँ, मेरो धन्दा गरेँ, केटी चिया खाने, केटीलाई खाना खर पठाउने स्कुलमा, उ त्यो महालबाट घाँस काटेँ, बस्दो धन्दा गरेँ, भकार सुतार गरेँ। अनि त्यहीँ जस्तो पहिला एउटै आँगन, पहिला चाहिँ तपाईँसँग कुराकानी हुन्थ्यो होला सरताजीको, केही कुराहरू के कुरा हुन्थ्यो केही कुरा बताउनुहोस्। पहिलातिरको त अब घर पिछडि राखेको थियो, एउटै आँगन हो त्यो, अब के घर कति हो कति कुरा गरेर जीवन कहानी गरेर कहिले सकिँदैन। ऊ धेरै पीडित महिला हो, उसलाई चाहिँ धेरै नै ऊ अब आफ्नो भिन्न भएर बस्दा यसले उसले बाह्र बाटो पाएको पाकिने होइन, भूकम्पमा उसका वस्तु जम्मै मरेका हुन्, उसको 9 गते बिगारे 12 गते भुइँचाल गयो, भूकम्पमा भएका वस्तु बाह्र मरे, त्यहाँबाट पछाडि पाल्या थिएनन्। एउटा सानो गाई ल्याएको थियो, त्यो गाई पनि अब त्यस्तै त हो नि, हान्थाबले त्यो गाई पनि बेचे। र मलाई दमन गरे अथवा घर परिवारमा मलाई एकदम प्रेसर छ, के कुराहरू सेयर गर्नुहुन्थ्यो होला? सेयर गरेँ, मेरो उनी छैन, मोबाइल छैन, मतलब कुराकानी हुँदाखेरि कुराकानी त अब दमन गरेर म आफै स्वयं देखेको छु नि, उसले भन्नै पर्दैन। सासु चाहिँ चाहिँ धेरै पिछडिएको थियो, तर जेठानीले त के बुढो कोरिया र कोरियाबाट नआउने जेलसम्म हातै लिएको थियो। बुढो कोरियामा हुँदा ऊ चाहिँ मास्टरको ट्रेनिङ गर्न, मास्टरको टिचरको तालिम जान जाने यताउति गर्दा सासुलाई चाहिँ छोराछोरी जिम्मा नलाएर के देउरानीको चाहिँ जिम्मामा छोडेर हिँडे कि जेठानीले आज त्यसरी मार्न सक्ने कत्रो चाहिँ क्षमता त्यसको। जस्तो तपाईँले 2 दिन अगाडि पनि भन्नुभएको रहेछ कतै मलाई मार्छन् कि क्या हो भनेर, 2 दिन अगाडि होइन 2-4 दिन अगाडि नै, अब मलाई उसले चाहिँ सपना देखेँ अरूले भनेको छैन, मसित चाहिँ उसको बुढो चाहिँ सुधार केन्द्रलाई लिएर आएपछि चाहिँ मसित चाहिँ धेरै टाढा गरायो कि कान्छे, म साँझ बिहान यस्तरी आउँदैन, आउँदाखेरि घरमा कथेर आयो, ऊ बुढोलाई सुधार केन्द्रमा राखेछ यो बुढीले, उसले आफ्नो निजी खर्चले राखेँ कि, अनि के गरी ढिला भयो आएन किन आएन भनेर त्यसलाई सोधखोज गरेँ, कोही पनि थिएनन्। अनि म चाहिँ अब आइनँ, छिमेकीको नाताले नि, अब देउरान जेठानीको नाताले नि, साथीको नाताले नि यसो फोन गर्थेँ, अनि कहाँ आइपुग्यो त त्यही भन्दा, म फलाना ठाउँ आइपुगेँ, आउँदैछु भन्थेँ, कहिले भित्र पसिसकिन दिँदै म आइसकेँ भन्थेँ। उसको सादर आदर बोल्ने सादर कोही पनि थिएनन्। पहिला समस्या चाहिँ कस्तो खालको बेहोर्नु भएको थियो उहाँले, घरमा सासूले दमनमा राख्ने अथवा अरूले गाली गर्ने के थियो तपाईँले सुन्नु? अरूले त्यति बेला पहिला कसैले गाली गरे, न्यू चाहिँ पहिला सासूले मात्रै, सासू नै खराब न्यू खोज्ने, झगडा गर्ने जे मलाई त्यही भने गाई पानी थाप्न गए बुवाले थापे गाई झिकेरै फ्यालिदिने, अरू गए पनि न्यू खोज्ने झगडा गर्ने, त्यो सासू चाहिँ को त जिन्दगी राक्षस स्वभावमा जिन्दगी बित्यो, झगडा गरेर बितेको हो। अनि त्यो सासूले त्यसो गरे, ससुराले भन्दा मलाई मम्मी आमाले यसो भन्नुहुन्छ बुवा, ऊ त जान मम्मी आमाले मलाई यसो भन्नुहुन्छ बुवा भनेर भन्दाखेरि, तिमीले त जित्नै सक्दैन भन्ने उसले लोनीले सहनी तलाउन सके भयो, आज यो हवाल हुँदैन थियो, जे हुनुभएको त्यही बुढीको कारणले हो, अब भएको कुरा नि भनेको छ, नभएको कुरा नि भनेको छ, गर्दा त्यो जेठो छोरा साह्रै तनाव भयो, अब भयो होला, अब उता गाई माइतीले ल्याइदियो गाईको किलो ठोक्या थाहा, ऊ हेरेर फाल्दै कि रे फाल्दै कि फाल्दै किने, अब
पछाडिपट्टि टोर छ त्यहाँ गाई डोराएर ल्याइ बान्नलाई घरमा बुढो उहाँ सुधार केन्द्रमा राखेको छ गर्ने मान्छे छैन छाना चढेर छानु पनि छाउने कोदालो नि खन्ने लुगा पनि सिउने माटर तालिम पनि पढाउन नि सक्ने जे पनि गर्छ क्षमता अलिक केटी मारे त्यसै गर्दाखेरि मैले फाल्दा के अरू सक्सेस भनेर जेठानीले भनिसकेपछि बेलुका ससुरो र जेठानीलाई राख जेठाजुलाई कुरो राख्दा मलाई यसरी किलो झिकेर फ्यालिदिने मलाई चाहिँ अनि गाई बान्ने ठाउँ के देखाइदिनु पऱ्यो कि किलो ठोकिदिनु पऱ्यो भन्दाखेरि ओ उताल ठोक्न यता साना झिना मसिना कुरा नि खोज्ने भनेर जेठाजुले भनेको अरे उसले भने कि है मलाई पीडितले मलाई के सोचे तपाईँले म तपाईँहरूभन्दा तपाईँभन्दा कम्ताको हो र म त पुलिस कानुन डायरीमा जान्छु नि भोलि म त प्रशासनमा जान्छु नि भनेर उसले कुरा गर्दा ए त कहाँ जान्छस् चौकी जान्छ चौकी किनिदिन्छु अदालत जान्छ अदालत किनिदिन्छु प्रशासन किनिदिन्छु कानुन किनिदिन्छु म भनेर उसले मलाई यसो भने दिदी मलाई भन्ने कुरा गरिन्छ त्यो चाहिँ गरेको थियो मसित उसले त पैसाकै घमण्डले यति के अरे यति गरेको हो हाम्रो चाहिँ अनुमानमा उसले के गरे हुनसक्छ भने नि उसले अब त्यो पैसाकै लागि यत्रो ऊ गरेर त्यो उसलाई मारेर अनि आफू चाहिँ उम्किन खोजे भाइलाई पार्ने आफू मार्ने भाइलाई जेल पारिदिने आफू उम्केर बच्चु भन्ने सोचेर यो घटना घटाएको हुनसक्छ भन्ने अनुमान के हाम्रो बुढोलाई पाल्न बुढीले चाहिँ बुढो पाल्ने बुढोले चाहिँ बुढी पाल्न सक्ने क्षमताको भएको थिएन त गाँजा खाएर बिग्रेर ट्यापे भएर बुढीले चाहिँ बुढो पाल्ने क्षमता कि थिए पालेर बस्थे मारे मारी थिए अब मारे उनीहरूले उसले अब न्याय पाओस् त्यति हामीले भन्नु उसको न्याय उसको आत्माले शान्ति पाओस् अब उसलाई जति अपराध गरेर जसरी तिनीहरूले मारेछ त्यो त्यसको सजाय चाहिँ उनीहरूले भोग्नै पर्छ अब हामीले प्रशासनसम्म चाहिँ उनीहरूलाई पठाइदिएछ अब प्रशासनले अब के गर्छ न्याय दियो भने उसको उसको आत्माले न्याय पाउँछ अब दिएन अब पैसा खुवाएर निकाल्ने अनि गर्ने भन्ने त्यस्तो सन्दर्भमा आएको छ त्यो भयो भने अर्को केस दोहोऱ्याउन सक्छ कि त्यो अपराध छुटो भने त फेरि अर्को केस दोहोरिन सक्छ नि होइन त्यस्तो हुन्छ खास कारण चाहिँ के होला भन्ने लाग्छ तपाईँहरूको त नजिकै एउटै आँगन भएको भइसकेपछि त धेरै कुराहरू नजिकबाट निहालिन्छ यहाँ सुन्नु म छोटो नै भनिदिन्छु अहिले दिन बेलुका 8 बजे म यताबाट उता गाउँतिर गएँ म जाँदा ऊ त्यहाँ छ अनि ऊ यहाँ बसिया छ ऊ उतापट्टि उसको भान्सा कोठामा ऊ भइसकेको छ त्यहाँ ढोका यसो होडे पारेछ यो घरको चाहिँ बसेर त्यस्तो देखाएको थियो अब उनीहरूको अब पहिला पनि त्यस्तै त्यति मेरो आउजाउ पनि होइन छिमेकमा म अब त्यति पनि होइन केही पनि थिएन अनि उता गएँ टिभीसिभी हेरेर आएँ गाउँतिर म समाचार सुनेर 8:30 उताबाट आउँदा पनि त्यहीँ छ त्यो मान्छे त्यहाँ मोबाइल सोबाइल खेलाएर भइसकेछ अब उसले के गर्दै थियो त्यहाँ अरूले के गर्दै थियो कि त्यो कतिखेर गरौँ त्यो थाहै भएन के थाहा हामीलाई हामीले त त्यति बसेर मात्र देखायो हामीले अब त्यो चाहिँ के हो भने हामीले पुलिस प्रशासन ल्याएपछि मात्रै थाहा पाएको हो यहाँ हामी छिमेकीका नाताले के हामीलाई यहाँ झडा परेपछि हो भनेर बोलाउनु पर्थ्यो मात्र एउटा मात्रले एउटाले मारो भने भनेर ल म एउटा मात्रै म भन्छु एउटाले मारेर सबैजनाले हेरेर चाहिँ ती चाहिँ पापी हुन्छन् कि हुँदैनन् तिनले सजाय भोग्नु पर्छ पर्दैन एउटाले मात्रै मारेर छटपटिन्छ नि त मान्छे छटपटिन्छ कराउँछ देख त्यो मान्छे मारेर हेर्नु सक्छ भनेर अभिभावकले जहिले भएन अरे भनेर भन्ने पनि बच्चाले अरू विद्यालय नहोर भएर विद्यालय शून्य यहाँ विद्यार्थी छैनन् स्कुल खाली विद्यालय बनिसक्यो एडिबी संस्थाले बनाइसक्यो जम्मै भइसक्यो जब विद्यालय हस्तान्तरण भयो विद्यार्थी शून्य त्यसपछि बजार सबै अरू बोर्डिङ स्कुलहरूमा सरकारी स्कुल अन्त गए यहाँ छैन विद्यार्थी पहिला विद्यार्थी 150 होइन रमेश सर 150 हाराहारीमा थिए 1-5 चल्दाखेरि अझ बढी पनि थिए तर घट्दै गर्दै गर्दै गए अहिले 2 वर्ष भयो त्यही 57 थिए अहिले घट्दै गएर अहिले 0 अहिले छैन यहाँ पानी छ विद्यालय राम्रो बनाएको छ सबै वातावरण ठिक छ फराकिलो ठाउँ पनि छ सबै कुरा छ तर के छ भने एउटा कुरा यहाँ अलिकति एउटा भएको कुरा चाहिँ देखाएको कुरो अलिकति धर्ममा पनि वास्तव मान्छेले आस्था पनि अलिक कम गरेको हो कि जस्तो पनि छ पहिला महादेवको यहाँ चाहिँ मन्दिर थियो त्यहाँ देउता थिए
त्यहाँ महादेव पोखरी भन्ने थियो, पोखरीमा नाग आउँथे, पोखरी पनि तपाईँको चाहिँ त्यो पुरियो विद्यालय बनाउँदा, अनि त्यहाँको त म देउता पनि उखेल लिएर यसो दायाँमा यताउता सारिया छ, त्यसले गर्दा पनि अलिक असत भएको जस्तो चाहिँ आफूलाई लाग्छ है, नराम्रो काम गर्छ यस्तै यस्तै भौजेक पाराहरू आउँछ कि, राम्रो काम गर्नुपर्छ, राम्रो काम बिस्तारै बिस्तारै राम्रो काम आउँछ नि। त्यसैले हामीले के भन्नुपर्छ भने हामीमा धर्म अर्थ काम मोक्ष यी कुराहरूबाट हामी कहिले पनि किञ्चित हामी चाहिँ पाखा लाग्नु हुँदैन, विचलित हुनु हुँदैन, मलाई यस्तो लाग्छ है। किनभने म वास्तवमा अलि अध्यात्ममा विश्वास गर्छु है, र राम्रो काम गरिरहेछ, असल काम गरिरहेछ भने त्यसको परिणाम बिस्तारै बिस्तारै राम्रै भएर आउँछ, सन्तुष्टि दिन्छ, खराब काम गर्यो भने सिद्धिन्छ। हस् धन्यवाद। हस् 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 धन्यवाद।